छोटा वा वा भन्छ। बहिनीको घरमा बाख्रा रहेछ कि वा वा। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, कपडा छोटा ठिकै थिए साप्राको ती मोटा। मलाई फेरि मोटै मनपर्छ, किन थाहा छ? बिहानमा भात अनि साँझमा रोटी मनपर्छ वा वा भन। यिनले त उहाँ उहाँ गरिदिरहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् घाँटे केटीमा मलाई मोटी मनपर्छ। अध्यक्ष हाँसी, म्याडम मोटी हुनुहुन्छ क्या? ला यो नानीको दिमाग बिग्रिया हो, आँखा बिग्रिया लाउने किन टाउका ला आज? ला राम्रो छ, राम्रो नाचि छौ, राम्रो गऱ्यो, कतिमा पढिछौ? कतिमा फिक्स? त्यस्तो पढाइ फिक्स हो भनेको? फिक्स भनेको कहिले पासै नहुने के? छ पाँचमा पढ्यो, पढ्यो पढ्यो फिक्स। नेपाली यहाँ भन्यो नि, नेपाली यहाँ छ ए पढाइ त छ त भनेको छु नि मैले। ओ उहाँ घर भयो घरे है, मेरो नातिनी नातिनीलाई एकचोटि ताली बजाइदिउँ। ए सुमन यहाँ आइ, खुब दोहोरी गाउँछ यो केटाले, हाम्रा पालाका दोहोरी सुन्छस्? आज मैले गाउन सक्ने अवस्था छैन घाँटी दुखिया, सुन्न सुन्छु। स्वरै छैन घाँटी दुखिया छ भन्छ कला, स्वर भएर घाँटी दुखिया भए त ल ठिकै छ, कलाकारको घाँटी दुखिया छ भन्नु। यसले गीत गाउँदा पल्तिरका ठुल्वा बाल्टी लिएर आउँछन् भैँसी गरेर भनेर, त्यहाँ यस्तो स्वर छ अझ घाँटी दुखियाउँछ भन्छ। मेरो बा शिव हमाल बाबा यस्तो हो, यस्तो भनेको त हाम्रोतिर चुरोट खाने भन्ने सुन्छन्। हाम्रो श्रीराम भण्डारी, तिम्रो अर्को कपडा छैन, एउटै कपडा हिजो पनि आज पनि। यस्ता कलाकार हुन्छन्, हिजो जेल आएर आथे आज उहिले आएछन्, हिजो हाफ लाथे आज फुल लाएर हिँडेछ, हेर्नु पऱ्यो नि गएको थिएँ। मलाई मनपर्ने रातो मान्छे नि, रातो राम्रो गुलियो मिठो, त्यस कारणले गर्दा हिजो हाफ आज फुल। ओके बाजेको आँखा चस्मा आयो, चस्मा सिसेर काँड हुन्छ, कस्तो मरेको रहेछ। मैले हाफ्रा फुल पनि चिल्दिनँ ला, अब दोहोरी गाउन आऊ। अनि भनेपछि सिधै छैन भने त भन्यो, हिजो पनि प्यान्ट यही थियो, टी सर्ट पनि यही थियो, सेतो र निलो पनि छिट्टाउनु छोड रहेछन् पुर्खेमा। त्यहाँ छ दोहोरी गाउने हो गाम के भयो? गाम गाम कुन भयो कहाँ गाउने? जे भयो बोल्ला मायामा गाम समसारले दोहोरी खेल्ने ल ठिकै छ। अहिले केटासित के भाले भाले दोहोरी खेल्ने एकै ल ल। यो मैले दोहोरीको कुरा गर्दाखेरि हाम्रा पालाका दोहोरी सुनाउँछु, हाम्रा पाला त अर्कै थिए। हे घरमा पराल बारे माइस्याउला, हाम्रो भैँसी बेउला किन बेउला? भनेपछि त्यहाँ केटीले उत्तर दिन्छ, भैँसी बेउला कि नबेउला भनेपछि त उत्तर दिनु पर्यो। अनि केटीले के भन्छ? हे यो कुरा त यसलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। यस्ता खालका दोहोरी हुन्थे। यो सुमन बाबु यही पाल्पाको यो बाबुको एउटो घटना घटेको तपाईँलाई थाहा छ नै, मैले सुनाइदिन्छु। हुन त सुन्नुभएको थियो होला कोही कोहीले, अस्ति है झनअस्ति यो बाबु बुटोलबाट पाल्पा आउँदै रहेछ बाइकमा हो। आउँदाखेरि ठ्याक्क यो टुम्रेनिर एउटी नानीले हात रोकिन्छन्, बाइकमा आउँदै गरेको भर्खरको केटो, केटीले हात उठाएको ठ्याक्कै बाइकमा राखो, लिएर आइरहेको थियो हो। त्यहाँनिर आउँदाखेरि नानी अहिया र पहिया गरेर बाइकबाट खस्लिँदै गऱ्यो। अब मान्छे भएपछि सेवा त गर्नु पऱ्यो, चिन्न न जान्न गऱ्यो, केटी बाइकको पछाडि छ, रात पऱ्यो बेला सहयोग गर्छु भनेर ल्याएको। यहाँ आउँदाखेरि बाइकबाट खस्लिँदै गरिन्, अनि स्वाट्टै पाल्पा पुर्याउने मान्छेले त्यहाँ प्रवास हस्पिटलमा पुर्याए सुमनले, हो कि होइन? हो पुर्याए। त्यसपछि भित्र डक्टरहरूले उपचार गर्दै थिए, सुमन कहाँ होला, यी नानीको घर बाबुआमालाई जिम्मा लगाइदिनु, बा हुन्छ सहयोग गर्छु भनेको के आइपऱ्यो भनेर छटपट्टी राधे बाहिर बसिरहे। भित्रबाट नर्सहरू आए र भने, बधाई छ सुमन तपाईँ बाउ भन्नुभएकोमा, हो कि होइन? अहिले त होइन अरे, अहिले राम्रो केटाको देख्दा हो। त्यसपछि यिनी छाँगाएर खसी जस्तो भयो, बट डक्टर साहब के बोल्या? मैले त बाटो आउँदा यसो लिफ्ट पो दिया हो,
को चिनेकै छैन कसरी बाबुले म त्यसोभए के गर्ने त भन्दा डिएनए परीक्षण गर्ने भन्ने कुरो हो। डिएनए परीक्षण भयो, रिपोर्ट आयो, रिपोर्ट आएपछि डक्टरहरू आए सुमनलाई प्रवासमा, डक्टरहरूले माफी माग्दै भने सरी सुमन सर तपाईँलाई हामीले विकारमा आरोप लाए छौँ, डिएनए परीक्षण भयो, थाहा भयो त्यो बच्चा तपाईँको होइन्छ र अर्को कुरा पनि थाहा भयो कि तपाईँमा बाउ भन्ने क्षमता पनि रहन्छ हो कि होइन? अझ होइन अरे त्यसपछि केटो झन् छाँगार खोज्छ। पहिला त बरु तँ केटीलाई भिरे पारो उम्किन्थ्यो, अब त छोरछोरी नहुने घर उति छोरो जन्मिया छ, फेरि उति छोरो जन्मिया छ अनि घर गएको घर बुढीले म सुत्केरी मान्छे तपाईँ कहाँ जाने, यहाँ छोरो हेर्ने कि के गर्ने कसो गर्ने, साँझ समयमा आउन पर्दैन भनेको। अनि सुमनले रिसाउँदै भने जे मर्ने मरोस्, त्यो छोरो पनि मेरो होइन्छ गरे अरे हो कि होइन? बल्ल पोल खोले एकचोटि सुमनको लागि ताली बजाए। त्यही भएर एसी त केटी बिग्रियो भनेर टेन्सन लिनु पर्दैन, एकछिन बिगार्छ नौ महिना बिगार्न सक्दैन यति बढी भने यति बढी हो। ठिकै छ ठिकै छ। यो फेरि यो बाँसटारी ठाउँमा मगर र बाहुनको धेरै बस्ती रहेछ, मैले यसो हेरेँ हो कि है? यहाँ फेरि बाहुन र मगरको लप पऱ्यो भने के हुन्छ थाहा छ? एउटा घटना घटेको छ, बाहुन र मगरको लप परेछ, बाहुन केटो मगर नि केटीको लप परेछ अनि बिहा गर्ने कुरा भयो, उनीहरू गए घरकाले दिएन, त्यहाँबाट के गर्ने त भन्दाखेरि प्रेममा जोडेका डोबिल त जोडिल त के भने हामी मरौँ, हामीलाई बिहा गर्न दिएनन् घरकाले हामी मरौँ भने अनि गए ठुलो यो केराबारीतिरको ठुलो छाँगामा पुगेर बाहुन केटो र मगर नि केटी छाँगा आउँ मेरो अब मरौँ भनेर फुङ्गाल्न तयार छ। अनि पहिला को फुङ्गाल्ने भन्दा केटाले म फुङ्गाल्छु भन्यो, बाहुन केटो वाक्कै फुङ्गालो, के भन्दै फुङ्गालो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्यो केटो बुवाङ्गै फुङ्गाल। अनि मगर नि केटीको पालो आयो अनि मगर नि केटीले के भने, फुल झारे नि काँडा झार्दैन, त बाहुन मारे नि म त मार्दै मर्दैन भन्न खोजेको। सबै हामी समान हो, माया प्रेमलाई उत्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरा हो मेरो। मन पऱ्यो भने एकचोटि ताली बज्छ, नभए अरूलाई बिर्से पनि यो फलाङ्किसलाई चाहिँ सक्दिनँ होला राति पनि झसक्क झसक्क पार्छ क्या पर्दी बाबा ल ठिकै छ। ए भाइ ए कमर वाला चुइगम खाइरह थुक थुक न भाइ, यो चुइगम खाने मान्छेलाई ग्यास्ट्रिक हुन्छ, चुइगम चपाएको छ चपाएको छ चपाएको छ, पेटले आश गर्छ कतिखेर झर्ला भने यत्र पनि झर्दैन अनि ग्यास्ट्रिक नभएर क्या हुन्छ ए सपना आऊ आऊ यति फलाङ्किसवालाले चाहिँ भन्ने भन्छ नि आऊ दोहोरी गीत गाउने कुन भाग कहाँ गाउ, अहिले गाउन तिम्रो बाइन्जो खराब छ कि दिउँसो गाउन राति यहाँ नभई भन्नु फेरि गीत दोहोरी यहाँ काम गर्छन् कि त्यही भएर दोहोरी त राति यहाँ हुन्छ। ए सपना आफ्नो इज्जत आफैले राखन अरू ठिक छ यति शरीर ढाकन फुल्यो बामरी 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 ताली बजाउ सबैले अब रामरी ल फर्काउ गीत फर्काउ न ए फर्काउ भन्ने मान्छे को पाइन्छ कलाकारलाई गीत ल ल ल हे हँसाए भन्दै खुब ठुलो ए डर्याएर ऐनैदेखि छेरी छौ माथि हेर के तल हेरी छौ फुल्यौ बामरी बामरी ए बामरी जहिले पनि मान्छे हेर्दा माथि हेर रामरी खालि तल तल हो कि होइन
हे सबै जना बस्या छन् ल जाई जाई टोपी पनि थातेको मजा झै फुल्यो बाबारी बाबारी ए जिन्दगानी सम्झादा के छ र राख्न पर्छ यो टोपी हो भेन्टिलेटर फुल्यो बामा अब खुवाउने कि केटीहरूलाई थाहा हुन्छ हावा कसरी खुवाउने भन्ने हे मै हुँ भन्दै छानिने आको चस्मा पनि सिसा नै नभएको फुल्यो बामारी चस्मा एउटा सिसा सिसा किन्ने उपाय छैन क्या ए बुढी अहिले दुई जिउ कि भइछ के ऐना भएन यहीँको सिसा लैछ के फुल्यो बामारी बामारी ए बामारी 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 अझै बामारी हे सबजनालाई हँसाउँछौ कस्तो छौ तिमी आफै तिन जिउको जस्तो छौ फुल्यो बामारी सपनालाई यो भुँडी देख्दा आफू पुरानो याद आइन्छ कि मेरो पनि ए बरे यस्तै त थियो नि भन्ने भा होला ठिकै छ सम्पना गाहलाई सम्मान गर्न चाहन्छु लामो कुरा नगरिकन म त हिजो आएर कार्यक्रम गरेको तर कतिजनाले पुर्खेबा भनेर चिन्नु भएको छ मेरा गीतहरू पनि छन् एउटा गीत गाएको थिएँ मैले मेरा पाँच भाइ छोरा पाँच बहिनी छोरी थिए पाँच भाइ छोरा थिए पाँच बहिनी छोरी उबेलामा पाल्ने बराई दुःख गरी गरी जन्मे हुर्के छोराहरू पढे लेखे लाखा पाखा लाए त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ अहिले बुढा बुढी टक्रा कर टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक यति राम्रो गीत गाएँ कसैले ताली बजाए मैले एउटा घटना भन्न चाहन्छु एउटा परिवारमा चारजना सदस्य रहेछन् बाउ आमा छोरो र बुहारी छोरो दिनभरि काममा जाँदो रहेछ साँझ फर्केर आउँछ पिँढीमा बसेका बाउले काम गरेर आएको छोरालाई सोध्छन् छोरा पैसा कति कमाएर आइस उत्तर दिन्छ ऊ श्रीमती तिमी जान्छ श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ अनि उत्तर दिन्छ अनि ऊ आमा ती पुग्छ आमाले दिनभरि काम गरेर आएको छोरालाई सोध्छिन् बाबु काममा गएको खाना खाइस या भोकै छ तँलाई सन्चो छ या बिसन्चो छ बाउलाई पैसा भए पुग्दो रहेछ श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ एकचोटि आमाको लागि ताली बजाउनु होला मेरो भन्नु केही छ विद्यालयबाट फर्केको एउटा बच्चाले घरमा आमा हुँदाखेरि उसले आमालाई अनेकौँ प्रश्न गर्छ आमा नास्ता के राखिदिनु भएको छ मेरो युनिफर्म खै मलाई कपी किनिदिनु न हजारौँ प्रश्न गर्छ तर स्कुलबाट आउँदा बाबा मात्रै घरमा भेट्यो भने उसले एउटै प्रश्न गर्छ बाबा आमा खै आमा कति महत्त्वपूर्ण हुनुहुन्छ यहाँ धेरै आमाहरू हुनुहुन्छ मैले चितवनको एउटा घटना सुनाउँछु एउटा परिवारमा छोरा र बुहारीले एउटी बुढी भइकी आमा राखेका थिए हुन त तपाईँले सुन्नुभयो होला अनि एक दिन बुहारीले भनिन् श्रीमानलाई सुन्ने भान श्रीमतीले भनेपछि बाहिर जति ठुलै कुरा गरे पनि श्रीमानहरू श्रीमतीको अगाडि म्याउ हुनै पर्छ अनि बुहारीले भनिन् छोरालाई तिम्री आमा जहिले काँसेको काँसै गर्छिन् जहिले खोकेको खोकै तिमी अफिस जाने म अफिस जाने हैरान भयो आमालाई लैजाउँ वृद्धाश्रममा राखिदिउँ बुहारीले भनेपछि छोराले नमान्ने कुरै भएन आमालाई लै वृद्धाश्रममा राखे घर आएर आनन्दले बसिरहेको थिए अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन् अनि छोरा र बुहारीले सोधे आमा हिजो लगाएर आश्रम राखे किन अनि आमाले भनिन् बाबु त सानो सदा पाल्पा जाँदा सधैँ केही न केही कुरा मागेर सताउँथिस् आज आश्रममा तैँले मनपर्ने चिज जेरी पकाएका रहेछन् त्यही खान्तिस् कि भनेर छोड्न आएकी हुँ म यो जेरी छोडेर फेरि आश्रम जान्छु महान आमाहरू हुनुहुन्छ एकचोटि आमाको लागि ताली बजाउँ
म त्यहाँ आउँदै थिएँ, एकजना ठुला भेटेँ, बुढा म यत्तिकै, कति वर्षका भाउ भनेको 70 वर्षका भने, अनि को को आएको यहाँ भनेको म मात्रै आएको छु, अनि आमा आउनु भएको छैन भनेको बुढी त बिरामी छ, बिस्तारमा दिसा पिसाब भाइ छ, अनि छोरा बुहारी छैनन् भनेको दुईवटा छोरा विदेश छन्, एउटा बटौली एउटा काठमाडौँ छन्, दसैँमा पनि आएनन् तिहारमा पनि आएनन्, छोरा त बाबु जन्मा हुर्काउ मात्रै हैछ, मर्ने बेलामा बुढीको स्याहार गरेर बसेको छु, खै छोरा बुहारीलाई मैले पनि देख्न पाउँदिनँ होला भन्नुभयो। त्यो बुवा यहीँ हुनुहुन्छ, मैले भने मान्छेको इज्जत जान्छ, तर उहाँले उसलाई परेको पीडा र मैले गाएको गीत ठ्याक्कै मिल्दो रहेछ, त्यही गीत एक टुक्का गाउन चाहन्छु, त्यो गीत सुरुबाट लगाइदिनु होला। हेलो छोरा बाबु, जसरी पनि दसैँमा आउनु पर्छ है बाबु, आमा खाँदै दिसा खाँदै पिसा।